आज हामी हाम्रो नेपाल कम्युनिस्ट पार्टीको प्रवास समन्वय कमिटीको संयोजन र प्रवासका साथीहरूको व्यवस्थापनमा आज नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो घटनाक्रमको सम्बन्धमा हामी जुम मा वर्ल्ड वाइज सबै ठाउँका साथीहरूलाई निमन्त्रणा गरेर एउटा अन्तर्क्रिया पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव नेपालको प्रमुख अतिथिता, कमरेड भीम रावल र कमरेड अनन्तको विशेष आतिथ्यतामा पार्टी प्रवास कमिटीका साथीहरू सम्मिलित भएर आदरणीय कमरेड अनन्त कमरेड वर्षमान पुन लाई आफ्ना कुराहरू राखिदिनको लागि अनुरोध गर्दछौँ। उहाँले पहिले प्रारम्भमा मैले भने थिएँ सूचना उहाँलाई पनि जान्छ, आफ्ना विषयवस्तुहरू 15 देखि 20 मिनटमा राख्नुहुनेछ। त्यसपछि साथीहरूले च्याट मार्फत गरेका क्वेसनहरूको संयोजन अध्यक्ष कमरेड युवराज चौलागेले 1.5-2 मिनटमा गर्नुहुनेछ अनि 5-7 मिनटमा पछि फेरि सार कुरा राख्नुहुनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। कमरेड वर्षमान पुन अनन्तज्यूलाई प्रारम्भमा कुराहरू राखिदिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। कमरेड वर्षमान पुन अनन्त। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रवासी नेपाली एकता मञ्च का सम्पूर्ण पदाधिकारीज्यूहरू, विश्वभरिबाट यस कार्यक्रममा जोडिनु भएका अहिले 314 जना साथीहरू मैले देखिरहेको छु, लगायत अरू चाहिँ लाइभ सुनिराख्नुभएका सम्पूर्ण साथीहरू कमरेडहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। प्रमुख अतिथि आदरणीय पार्टी अध्यक्ष माधव कुमार नेपालज्यू, सहयोद्धा स्थायी कमिटी सदस्य कमरेड भीम रावलज्यू र सम्पूर्ण साथीहरू, खास गरी यो कार्यक्रमको लागि आमन्त्रण गर्नुभयो प्रवासका साथीहरूलाई म विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू हुनुहुन्छ हामीसँग, उहाँले पार्टीका सबै विषयहरू अन्तिममा राख्नुहुनेछ, तैपनि मैले केही विषय राख्न चाहन्छु। खास गरी हामीले अहिलेको परिस्थिति असाध्यै दुःखद, असाध्यै हामीले कल्पना गरेको भन्दा बाहिरको घटना घट्न गएको छ, जो हामी सबै नै कुनै न कुनै रूपले बिग्रिरहेका छौँ। यसमा उद्घोषक साथीले, अध्यक्षले, खास गरी स्वागत गर्ने कमरेडहरूले बताउनु भयो कि एकातिर हाम्रो देश भर्खरै शान्ति र समृद्धिको दिशामा शान्ति प्रक्रिया सकाएर संविधान लेखेर अनि हामी एउटा कम्युनिस्ट गर्दै एउटा ऐतिहासिक सफलता हासिल गर्यौं। त्यसमा जनताका धेरै अपेक्षाहरू थिए। भर्खरै समृद्ध नेपालको नारा दियौं, सुखी नेपालीको नारा दियौं, त्यसलाई राष्ट्रिय आकांक्षा बनाएर काम गर्न खोजिरहेका थियौं र जनताका धेरै अपेक्षाहरू थिए। त्यसबीचमा तत्कालीन पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम, एउटा अलोकतान्त्रिक कदम, त्यसै गरी एउटा निरङ्कुश र स्वेच्छाचारी प्रकारको कदमका कारणले आम नेपाली जनताको सपनामाथि, भावनामाथि प्रहार भएको छ। त्यति मात्रै होइन, हामी देश तथा विदेशमा रहेर नेपाल कम्युनिस्ट पार्टी नेकपासँग आबद्ध सबै सदस्यहरू हामी मर्माहत भएका छौँ। हाम्रा समर्थक, शुभचिन्तक, मतदाता सबै एक खालको स्तब्ध हुने अवस्था बनेको छ। यो साथीहरूको प्रस्तुतिबाट पनि थाहा भइसकेको छ, हामी एक खालले स्तब्ध छौँ। तर फेरि अहिलेको आन्दोलनलाई सम्हाल्नु पर्नेछ, यसलाई वैचारिक रूपले हेर्नु छ, राजनीतिक रूपले हेर्नु छ र यसलाई सम्हाल्दै फेरि देशको जिम्मा लिनुपर्ने, पार्टीको जिम्मा लिनुपर्ने अवस्थामा हामी रहेका छौँ। यस अर्थमा आज अध्यक्ष कमरेड प्रचण्ड, अध्यक्ष कमरेड माधव नेपालले त्यो अग्रणी जिम्मा लिनुभएको छ। हामी त्यसमा उहाँहरूलाई काँध थाप्ने, उहाँहरूलाई फेरि यो दिशामा अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। खास गरी हामीले यो एकता धेरै ठाउँमा चर्चा पनि गरिसकेका छौँ। कमरेड पुष्पलालको नेतृत्वमा 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले सामन्तवाद र साम्राज्यवाद विरुद्धको जनवादी क्रान्तिको लक्ष्य लिएर कहिले सशस्त्र सङ्घर्ष, कहिले शान्तिपूर्ण सङ्घर्ष, कहिले विभिन्न प्रकारका सङ्घर्षहरू गर्दै 7 दशक वरिपरि आइपुग्दा जनवादी क्रान्ति मूल रूपमा हामीले पुरा गर्यौं। यसमा तत्कालीन दुवै पार्टीले हामीले जनवादी क्रान्ति नेपालमा पुरा गर्यौं, पुरा भयो, अब हाम्रो बाटो भनेको समाजवादतिर जाने बाटो हो भनेर जब सैद्धान्तिक निष्कर्ष निकालेर एउटा राजनीतिक कार्यदिशा निर्माण गर्यौं, त्यो राजनीतिक कार्यदिशामा हामी एक ठाउँमा आएपछि वैचारिक रूपले एक भयौं
र अब निकटता बढ्यो, राजनीतिक रूपले चाहिँ हामीले निकटता हाम्रो आयो। त्यसै गरी यो राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धात्मक ढङ्गले आवधिक निर्वाचनको प्रक्रियाबाट जाने बाटो हामी दुवै पार्टीले स्वीकार गरेको सन्दर्भमा र हामीले संविधानमा निर्धारित गरिएका संविधानमा व्यवस्था गरिएका व्यवस्था अन्तर्गत रहेर संवैधानिक सर्वोच्चताको आधारमा हामी चाहिँ मानव अधिकारका कुराहरू, मौलिक अधिकारका कुराहरू, त्यसै गरी चाहिँ हामीले चाहिँ आवधिक निर्वाचनदेखि लगाएर बालिक मताधिकारदेखि लगाएर हामी बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष लगायतका जति पनि शान्तिपूर्ण सङ्घर्षका एउटा के अरे कार्यविधिहरू छन्, कार्यनीतिहरू छन्, त्यो कुरोमा हामी एक ठाउँमा आइसकेपछि हामी अब दुई पार्टी रहिराख्न आवश्यक वैचारिक धरातल पनि रहेन, राजनीतिक आवश्यकता पनि रहेन, कार्यशैलीको रूपले फरक पनि रहेन र बिस्तारै हामी एक ठाउँमा आउनुपर्छ भनेर आवश्यकता महसुस गर्दै आएका थियौँ। शान्ति प्रक्रिया सुरु हुँदै गर्दा, संविधान निर्माण गर्दै गर्दा, तर त्यसले एउटा क्रम लियो र हामी 2.5 वर्ष 3 वर्ष अगाडि गठबन्धन र 2.5 वर्ष पहिले पार्टी एकतामा हामी ऐतिहासिक रूपले हामी एकतामा आबद्ध भयौँ। यो एउटा ऐतिहासिक पृष्ठभूमि हो। यो ऐतिहासिक पृष्ठभूमि विचारको ग्राउन्ड राजनीतिक कार्यदिशाको चाहिँ एकरूपता हुँदै हामी अब चाहिँ कुनै पनि रूपले दुई पार्टी, विगतका दुई पार्टी फरक रहेनौँ, एउटै पार्टीबाट, एउटै मोर्चाबाट, एउटै नेतृत्वबाट हामी जान सक्छौँ भन्ने निष्कर्ष नै पार्टी एकता हो। आज पनि त्यो एकताको आवश्यकता, एकताको सान्दर्भिकता रहेको छ र खास गरी ओलीजीका केही साथीहरू यो आवश्यकतालाई लत्याएर छोडेर हिँडे तापनि यो ऐतिहासिक आवश्यकता, जिम्मेवारी सान्दर्भिक छ, आवश्यक छ, वस्तुगत छ। यसलाई चाहिँ हामीले जिम्मा लिनुपर्छ र त्यो जिम्मा कमरेड माधव नेपाल, कमरेड प्रचण्डले लिनुभएको छ। यो चाहिँ आजको आवश्यकताको आधारमा लिनुभएको छ। यसलाई हामीले स्वागत गरेका छौँ। यसलाई सघाउन जरुरी छ, यसलाई सफल बनाउन जरुरी छ। एउटा कुरो। अर्को कुरो फेरि आज केमा मतभेद भयो भन्दा खास गरी कमरेड माधव नेपाल, कमरेड प्रचण्ड र ओलीजीको गुटसँग भएको समस्या भनेको वैचारिक रूपले नै फरक हो। हामी समाजवाद उन्मुख जनताको जनवाद पार्टीको कार्यदिशा छ र हामीले चाहिँ संविधानका आधारभूत मौलिक हकहरूको रूपमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा, आवासका कुरा, खाद्य सुरक्षाका कुरा लगायतका सामाजिक न्यायका कुराहरू छन्। त्यसलाई आधार बनाएर हामी चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्न चाहन्छौँ। पार्टीको त्यो कार्यदिशा रहेको छ। राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माणको क्रममा चाहिँ रोजगारी सिर्जना गर्ने, देशलाई बिस्तारै आत्मनिर्भर बनाउँदै जाने, यो कुरो चाहिँ समाजवाद उन्मुख जनताको जनवादको आर्थिक कार्यक्रम हो। त्यसै गरी चाहिँ सामाजिक न्यायका कुरा मैले अगाडि बताएँ। त्यो सामाजिक न्यायका कुराहरू समाजवाद उन्मुख सामाजिक के अरे जनताको जनवादका चाहिँ सामाजिक कार्यक्रमहरू हुन्। त्यसै गरी चाहिँ हामीले आज रहेको दलाल तथा नोकरशाही पुँजीवादलाई, खास गरी दलाल पुँजीवादलाई बिस्तारै त्यसलाई चाहिँ नियन्त्रण गर्दै त्यसको आकार घटाउँदै राष्ट्रिय पुँजीको चाहिँ विस्तार गर्ने कुरो हाम्रो आजको सङ्कल्प, प्रतिबद्धता र कार्यक्रम हुनुपर्थ्यो। तर म आफै पनि झन्डै 3 वर्ष क्याबिनेटमा बसेँ, ओलीजीसँगै काम गरेँ। हामी चाहिँ 3वटा बजेटहरू हेर्दा चाहिँ हामीले कतिपय अवस्थामा नीति कार्यक्रम मन्त्रीहरूले थाहा नपाउने, एकैसाथ क्याबिनेटमा प्रस्तुत हुने, अब नैतिक जिम्मेवारीले एउटा मर्यादाले सबै कुरो बोल्न पनि नमिल्ने बाहिर, कतिपय अवस्थामा त्यो बजेटमा के पर्यो थाहा पनि नपाउने, मन्त्रीहरूले आफ्नो मन्त्रालयको बजेट पनि के परेको छ थाहा नपाउने र कति मन्त्रीहरूले हामी चाहिँ अब्जेक्सन पनि गऱ्यौँ क्याबिनेटमा, कति चाहिँ पार्टीमा भन्यौँ, तर चाहिँ त्यो सुनवाई भएन र अन्ततः हामी एउटा चाहिँ नव उदारवादी अर्थनीतितिर, दलाल तथा नोकरशाही पुँजीवादी कार्यक्रमतिर अगाडि बढिराख्ने अवस्था बन्यो। त्यसलाई हामी समाजवाद उन्मुख भनिराख्यौँ। त्यसमा अध्यक्ष कमरेडले बारम्बार चाहिँ करेक्सन गर्न कोसिस गर्नुभयो, रोक्न कोसिस गर्नुभयो। यसलाई पार्टीभित्र छलफल गरौँ, बहस गरौँ। पार्टीको घोषित कार्यक्रम अनुसार हामीले चाहिँ घोषणापत्रमा राखिएका कार्यक्रम अनुसारबाट सरकारका नीति बनाऊ, सरकारका कार्यक्रम बनाऊ। त्यो नीति तथा कार्यक्रममा सरकारको के अरे पार्टीको पनि स्वामित्व रहोस् भन्दा कहिले पनि त्यो रूपले सामूहिक रूपले सोच्ने काम भएन। हेर्दा हेर्दै ओलीजीहरू चाहिँ पुँजीवादी बाटो, दलाल पुँजीवादी बाटो हिँड्ने, नव उदारवादी विचारको आधारमा एकतिर हिँड्दै जाने। अब हामीले भन्दै गर्ने चाहिँ समाजवाद यस्तो खालको पनि देखियो र अहिले खास गरी 19 पेजको चाहिँ दस्तावेजमा
जहाँ प्रचण्ड कमरेडले पेश गर्नुभयो तर 5 जना कमरेडहरूले सहमत गर्नुभयो। त्यसमा चाहिँ हामीले समर्थन गर्नुमा चाहिँ वैचारिक रूपले समाजवाद उन्मुख जनताको जनवादको आधारमा अगाडि बढ्नुपर्छ, दलाल तथा नोकरशाही पुँजीवादको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। त्यसै गरी चाहिँ हामी पार्टी एउटा सामूहिक ढङ्गले लेनिनवादी समतावादी सिद्धान्तको आधारमा बहस छलफल चाहिँ हामीले गर्न पाउनुपर्छ। पार्टीभित्र सङ्गठनभित्र मजाले आफ्ना विचार राख्न पाउनुपर्छ। तर निर्णय भइसकेपछि फेरि काम कारबाही एकरूप ढङ्गले जाने शैली अपनाउनुपर्छ। विभिन्न तहका सङ्घीय प्रदेश स्थानीय तहका सरकारहरू पार्टीको नीतिभित्र पार्टीको जेनरल गाइडलाइनभित्र रहनुपर्छ। पार्टीको चाहिँ नीतिको फ्रेमभन्दा बाहिर जान मिल्दैन। त्यो खालको समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने विधि सङ्गठनात्मक सिद्धान्त या विधिमा हामी सहमत भएका हौँ। त्यसै गरी कार्यशैलीमा पनि कमसेकम चाहिँ जस्तै पार्टीको चाहिँ नेतृत्व, त्यसै गरी चाहिँ सरकारको नेतृत्व लिने साथीहरू पार्टीप्रति जिम्मेवार हुने एउटा चाहिँ सामूहिक भावनाबाट पार्टीका गाइडलाइनमा चल्ने खालको चाहिँ कार्यशैलीबाट जानुपर्छ भने उहाँहरूले जे प्रस्तुत गर्नुभयो। त्यसै गरी चाहिँ हिजो हामी जनतामा गरेका कमिटमेन्टहरूलाई हामी मूल आधार बनाएर जानुपर्छ भनेर जो प्रस्तुत गर्नुभयो। त्यसै गरी बिचमा चाहिँ ओलीजीको नेतृत्वमा भएका श्रृङ्खलाबद्ध पार्टीको नीति उल्लङ्घन गर्ने, विधि उल्लङ्घन गर्ने, सामूहिक भावना उल्लङ्घन गर्ने आदि इत्यादि कुरोहरूलाई जो आलोचना गर्दै पार्टीलाई विधिसम्मत विचारसम्मत सही कार्यशैलीमा ल्याउनुपर्छ भनेर जो प्रस्ताव ल्याउनु हो त्यसलाई हामी मन्त्रीहरूले पनि मन्त्रीमण्डलमै रहेका साथीहरूले पनि समर्थन गर्यौँ र त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्यौँ। र आज खास गरी चाहिँ हिजो एउटा के अरे उसमा चाहिँ एकताको एउटा आधार थियो र आज चाहिँ सङ्घर्षको पनि आधार त्यही वरिपरि रहेको कुरो म यहाँ राख्न चाहन्छु। यति कुरो हुँदा चाहिँ हामी अहिले जुन विचार विधि र कार्यशैलीको वरिपरि केन्द्रित भएका छौँ त्यसबाट पक्का पनि पार्टी एउटा क्रान्तिकारी ढङ्गले एउटा चाहिँ आजको देशभक्तहरूलाई समेट्ने, आजको चाहिँ क्रान्तिकारीलाई समेट्ने, आजको प्रगतिशील शक्तिहरूलाई समेट्ने र आजका सबै लोकतान्त्रिक शक्तिहरूलाई समेट्ने एउटा शक्तिको रूपमा हामी यो विचारबाट अगाडि जान सक्छौँ भन्ने कुरो मैले चाहिँ आफूलाई चाहिँ लागेर अध्यक्ष कमरेडले उठाएको झन्डालाई समर्थन गरेको र हामी यसरी नै अगाडि बढ्नुपर्छ भन्ने म सबै साथीहरूसँग राख्न चाहन्छु एकातिर। अर्कोतिर चाहिँ मैले यो बिचमा एकदम छोटोमा समय कम छ कि मैले चाहिँ क्याबिनेटमा आफै पनि सुरुदेखि ओलीजीका शैलीहरू नजिकैबाट हेर्ने मौका हो। हामी जाँदै गर्दा उहाँले चाहिँ सुरुमै त्यतिखेर त कोलिसन गभर्मेन्ट थियो दुई पार्टीको, तर जाँदै गर्दै उहाँले राष्ट्रिय अनुसन्धानलाई केन्द्रित गर्नुभयो। अलि पछि चाहिँ सम्पत्ति शुद्धिकरण विभाग केन्द्रित गर्नुभयो। अलि पछि चाहिँ यो चाहिँ के अरे राजस्व अनुसन्धान विभागलाई केन्द्रित गर्नुभयो र अरू विभिन्न विभाग निकायहरू बिस्तारै केन्द्रित गर्नुभयो। कि प्रधानमन्त्री सिस्टममा सबै मन्त्रालय मन्त्रीहरू उहाँमै केन्द्रित हुने हो यो अलग्गै जरुरी थिएन, तर उहाँले केन्द्रित गर्नु। किन भन्दा अहिले फर्केर हेर्दा कि जस्तै मैले सार्वजनिक रूपले उहाँलाई च्यालेन्ज गरेँ भने कि उहाँले फोन ट्यापिङ गरिराख्नु भएको छ, उहाँले यसो गरिराख्नु छ अवैधानिक रूपले कानुन सम्मत ढङ्गले अदालतको अनुमति लिएर खास अपराधीहरू खास शङ्का लाग्ने मान्छेहरूको कानुनी आवश्यकताले सूचनाहरू सङ्कलन गर्न सकिन्छ, हाम्रो कानुन छ। तर त्योभन्दा बाहिर एउटा राजनीतिक गुप्तचरी जस्तो पञ्चायतकालमा राष्ट्रिय अनुसन्धानलाई राजनीतिक गुप्तचरीको रूपमा प्रयोग गरिन्छ, आज ठ्याक्कै त्यही रूपमा अध्यक्षहरूका अरू जिम्मेवार नेताहरूका फोन ट्यापिङ गर्ने, अरू गर्ने, तर्साउने, सूचना सङ्कलन गर्ने जस्तो भयो भने त यो त राज्य त निरङ्कुश ढङ्गले नोकरशाही ढङ्गले जाने कुरो भयो। त्यो खालको चाहिँ हिजो किन केन्द्रित गर्यो भने त्यो उद्देश्य आज देखियो बिस्तारै। त्यसै गरी 700 भन्दा बढी फाइलहरू सम्पत्ति शुद्धिकरणका ठुला उद्योगी व्यापारीहरूको चाहिँ फाइल त्यहाँ जम्मा गरेर मान्छेलाई तर्साउने खालको काम भएको छ भनेर सूचनाहरू सार्वजनिक भएका छन्, तथ्यहरू पनि आएका छन्। किन भन्दा चाहिँ सबै अर्थतन्त्र आफ्नो हातमा लिने, आफ्नो भनेका मान्नेहरूलाई चाहिँ अब चाहिँ संरक्षण गर्ने, आफूभन्दा अलिकति मात्रै डिफर गर्ने जति उद्योगी व्यवसायहरूलाई पनि तर्साएर राख्ने खालको चाहिँ देखियो। त्यसै गरी राजस्व अनुसन्धान विभाग पनि त्यही अलिकति आफूसँग फरक भयो कि राजस्व अनुसन्धानको दण्ड तेर्स्याउने, मान्छेलाई आफ्नो काबुभित्र कुनै न कुनै रूपले विभिन्न मोडलका देशहरू छन् जहाँ एउटा चाहिँ सानो घेरामा केही परिवारहरूको वरिपरि राजकीय शक्ति वरिपरि आर्थिक शक्ति केन्द्र गर्ने र राज्य शक्ति या नोकरशाही शक्ति पनि केन्द्रित गरेर लामो समय डेमोक्रेटिक प्रोसेसबाट इलेक्ट हुने, तर चाहिँ त्यो चाहिँ अन्ततः तानाशाही ढङ्गले शासन चलाउने कतिपय देशहरू छन्, थुप्रै देशहरूका मोडलहरू अथवा त्यस्ता उदाहरणहरू छन्।
त्यतातिर उहाँ चाहिँ गएको चाहिँ आफ्नै आँखाले हेर्दा हेर्दै आफ्नै अनुभवले देखिने अवस्था हो। यो त राम्रो भएन। एकातिर यो राम्रो भएन भनेर हामी बेला बेला क्याबिनेटमा बेला बेला पार्टीमा हामी आवाज उठाउँदै आयौँ। आज त्यो देखिएको छ। अर्कोतिर चाहिँ जस्तै हामी क्याबिनेटमै छौँ र गत वैशाखमा अध्यादेश आयो, दल सम्बन्धी अध्यादेश आयो, त्यसै गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो। मान्छे सबैलाई विश्वव्यापी रूपले कोरोनाको प्रभाव छ, मान्छे चाहिँ आहत छ, कतिखेर चाहिँ कोरोनाले मान्छे मर्ने हो या कसको अर्थतन्त्र धामाधोल हुने हो, कसको जागिर जाने हो। काठमाडौँदेखि मान्छेहरू चाहिँ अभावले भएर हिँडेर झापा गइरहेछ, हिँडेर बर्दिया पुगिरहेछ। त्यस्तो अवस्था, भयावह अवस्था, मान्छेलाई लकडाउनमा घरभित्र ठुनेर कि चाहिँ आफ्नो पार्टी फोड्ने या अरू पार्टीहरू फोड्नलाई र अपहरण गर्न हिँड्ने जस्तो जो देखियो उहाँ नजिकका साथीहरूबाट, र उहाँ स्वयंले अध्यादेश जारी गर्न हामी क्याबिनेटमा पनि विरोध गऱ्यौँ। यो त एकदम अमानवीय जस्तो, गैर जिम्मेवार जस्तो हुन्छ। यो त राम्रो भएन। हामी सोच्न पनि सकिँदैन कि मान्छे सबै जनतालाई घरभित्र थुनेर राखेर कोरोना आतङ्क छ, यस्तो बेला यस्तो काम गर्नु हुँदैन भन्यो। तर मान्नु भएन। पछि अध्यक्षहरू लगायत चाहिँ पार्टीको सबै साथीहरूको दबाब, आम जनताको दबाब त फिर्ता लिनुभयो। तर फेरि केही समय अगाडि अन्ततः संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर अनि पार्टी स्थायी कमिटी चल्दै थियो, त्यो रोक्ने कुरो भयो। रोके भन्नुभयो, त्यहाँ चाहिँ नियुक्ति गरिएन भन्नुभयो। अब पछि त्यो चाहिँ रोक्नु पनि भएको छैन, त्यो अध्यादेश फिर्ता पनि लिनुभएको छैन र त्यसबाट 45 जना पदाधिकारी नियुक्ति गरेर अहिले पठाइराख्नु भएको छ। जबकि संविधानले फेरि त्यो 45 जनालाई योग्य मान्दैन। कि संविधानले के भन्छ भने सर्वोच्च अदालतका न्यायाधीश या प्रधान न्यायाधीश या न्यायाधीशहरू, राजदूतहरू, संवैधानिक निकायका प्रमुख या सदस्यहरू नियुक्ति हुनु पहिले अथवा अगावै संसदीय सुनवाई हुनुपर्छ भन्छ। संसदीय सुनवाई संविधानमा व्यवस्था छ। र अर्को के भन्छ भने त्यो सुनवाई गर्नलाई 15 सदस्यीय समिति, सङ्घीय संसदका दुवै सदनका 15 सदस्यीय सदस्य भएको सुनवाई समितिले गर्छ भन्छ। आज प्रतिनिधि सभा छैन, त्यो सुनवाईको कमिटीको सम्भव छैन एकातिर। अर्कोतिर सुनवाईको व्यवस्था छ र उहाँहरू के तर्क गर्दै हुन्छ 45 दिनपछि त आफै चाहिँ यो कार्यान्वयनमा जान्छ भनिरहेको छ। यस्तो चाहिँ संविधान मिच्ने काम, असंवैधानिक काम यहाँ पनि सुरु भएको छ एकातिर। अर्कोतिर त्यो अध्यादेश मार्फत पार्टी स्थायी कमिटीमा त्यो फिर्ता लिने, यता समावेदन फिर्ता लिने भनेर सार्वजनिक सहमति भएर निर्णय भएर जारी भएको कुरो समावेदन फिर्ता भयो। यो चाहिँ अध्यादेश फिर्ता होइन। यस्तो चाहिँ अपारदर्शी, षड्यन्त्रकारी, छलछामका तरिकाहरूबाट उहाँले सरकार पनि चलाउनु हो, पार्टीलाई पनि त्यसो गर्नु हो भन्दा त यो त कसरी चाहिँ सोच्न सकिन्छ एउटा जिम्मेवार व्यक्तिबाट यस्तो भन्ने कुरा हामीले अनुभूत गऱ्यौँ। र अझ हामी त्यो अध्यादेश जारी गरेर बिहान 10 बजे क्याबिनेट थियो, हामी चाहिँ मन्त्रीहरू गयौँ, अनि हामी 12 बजे आफ्नो च्याम्बरमा फर्क्यौँ। नियमित एजेन्डा थिए। 12 बजेतिर त राष्ट्रपतिबाट चाहिँ अध्यादेश जारी छ। मिडियाले सोध्नु सुरु, के अध्यादेश, के भयो, थाहा भएन। अनि हामी पछि सोद्धा त हामी जे क्याबिनेटमा बस्यौँ थाहै नदिएर त्यसबाट सिफारिस गरिएको बनाएर जारी गरिएको रहेछ। यस्तो खालको पनि अपारदर्शी ढङ्गले अब क्याबिनेटलाई फेस गर्न सक्ने, आफ्नै सहकर्मी क्याबिनेट सदस्यहरूलाई पनि विश्वासमा लिन नसक्ने खालको कार्यशैली देखियो। गत साउनमा त स्थायी कमिटी बस्दा बस्दै यता स्थायी कमिटी चल्दैछ, उता हतार उता राष्ट्रिय सभा चल्दा चल्दै, पार्लियामेन्ट चल्दा चल्दै, जबकि पार्लियामेन्टको बैठक रोक्नलाई त्यहाँका अध्यक्ष सभामुखसँग परामर्श गरेर रोक्दै चल्नुहुन्छ। केही पनि थाहा नगरेर पार्लियामेन्ट चल्दा चल्दैन एकाएक यता थाई कमिटी चल्दैछ, उता क्याबिनेट बसेर क्याबिनेटमा आधा मन्त्री नपुग्दै पनि त्यो खालको चाहिँ रोक्ने खालका शैलीहरू देखा परे। अझ पछिल्लो यो चाहिँ संसद विघटनको चाहिँ क्याबिनेट त अझ इन्ट्रेस्टिङ छ। बिहान 9 बजे सूचना गरियो, 9:45 मा क्याबिनेट बस्ने। अब बिहान ककसका मन्त्रीका विभिन्न कार्यक्रम हुन्छ, त्यो रोकेर हतार हामी पुग्यौँ। पुग्दा चाहिँ ठ्याक्कै बैठक सुरु भइसक्यो। म पुग्दा त अझ प्रधानमन्त्रीसहित 8 जना मात्रै मन्त्रीहरू हुनुहुन्थ्यो। प्रधानमन्त्रीसहित 8 जना, म 9 मन्त्री भएँ। उहाँले चाहिँ विघटन कुरो राख्नुभयो। त्यसमा चाहिँ कमरेड घनश्याम भुषालले चाहिँ विरोध गर्नु, यो ऐतिहासिक रूपले गल्ती हुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाएको जनमतको अपमान हुन्छ, यो नगरौँ। त्यसै गरी मैले पनि यो चाहिँ ऐतिहासिक रूपले भुल हुन्छ, नगरौँ, उपाय खोजौँ, रोकौँ भने। त्यसै गरी प्रदीप गेवालीजीले सम्म पनि के भन्नु भने यो संवैधानिक र राजनैतिक रूपले यसको वैधता हुँदैन भन्नुभयो। अनि त्यति भन्दासम्म 25 जनाको क्याबिनेटमा 12 जना जति साथीहरू पुग्नु भएको थियो। उहाँले ल यो पास भयो भने उठेर हिँड्नुभयो। यस्तो खालको चाहिँ ऐतिहासिक रूपले चाहिँ ठुलो दुर्घटनाको अवस्थामा पुगेको संसद विघटनको क्याबिनेटसम्ममा पनि यस खालको अवस्था बन्यौँ। यस्तो खालको चाहिँ हामीले नजिकैबाट चाहिँ उहाँका कार्यशैलीहरू भोग्यौँ, देख्यौँ। यसले कि उहाँ
को शैली अलि नोकरशाही खालको, अपारदर्शी खालको, अलि स्वेच्छाचारी खालको, अलि निरङ्कुश खालको कि कसैको अङ्कुश कसैको जवाफदिहितामा कहीँ पनि रहन नचाहने खालको जो देखियो, म चाहिँ त्यो 3 वर्ष हाराहारीमा यो नजिकैबाट चाहिँ एउटा कम्युनिस्ट पार्टीको नेतामा हुनुपर्ने कमरेडली भावना, सामूहिक भावना, अलि जनवादी भावना कि छलफल बहसबाट आफ्नो विचारले अर्कोलाई कन्भिन्स गर्ने कुरो, कोही कमरेडको राम्रो भावना, राम्रो विचार आयो त्यसलाई सहज रूपमा आन्दोलनको उपलब्धिको रूपमा सहज रूपमा स्वीकार्नुपर्ने भावना कहीँ पनि मैले देखेन त्यस प्रकारको। त्यसो हुँदा चाहिँ म आफैमा अब पहिले एकपटक स्थायी कमिटी, पहिलो स्थायी कमिटी पार्टी एकता पछिको स्थायी कमिटीमा कमरेड घनश्याम भुषालले यो ठाउँमा कुनै नियुक्ति गर्नु पर्यो, मन्त्री बनाउनु पर्यो या अरू कुनै जिम्मा दिनु, पार्टीमा जिम्मा दिनु पर्यो भने त्यहाँ डिएनए गरिन्छ, रगत चेक गरिन्छ, खकार टेस्ट गरिन्छ, अरू चाहिँ विभिन्न टेस्टहरू गरिन्छ, त्यसमा शुद्ध भयो भने आफ्नोसँग मिल्यो भने मात्रै बल्ल गरिन्छ भन्नुभयो। माओवादी पृष्ठभूमिका साथीले यो अलिक बढी भन्नुभयो कि भन्ने लाग्यो। मेरो उहाँसँग कुरो भइराख्ने कमरेड भावनाले, कमरेड अलिकति बढी हो कि यो त भनेको थिएँ। अहिले उहाँले मलाई जिस्काउनुहुन्छ, त्यतिखेर बढी हो भन्नुहुन्थ्यो, अहिले त कम लाग्छ होला नि भन्नुहुन्थ्यो। त्यो त उहाँले कम भन्नुभएको जस्तो लाग्छ अहिले। त्यसैले हामी यो यसरी भोग्दै आज यो स्थितिमा आएका छौँ। म चाहिँ यहाँहरू सबै प्रवास साथीहरूलाई म के राख्न चाहन्छु भने हिजो अस्ति विभिन्न समयमा उहाँले दिनुभएका अभिव्यक्तिहरू हेर्दा कि मैले पनि यो चाहिँ व्यक्तिगत आरोप जस्तो नहोस् भन्ने म एकदम सतर्क छु। किन हामी कम्युनिस्ट आन्दोलनमा छौँ, कम्युनिस्ट पार्टीमा छौँ। हामी मात्रै होइन, एउटा संस्कार अरू बुर्जुवा पार्टी बुर्जुवा नेताहरूभन्दा हामी अलिक उन्नत हुनुपर्छ। अरूभन्दा उन्नत भएर समाजलाई डोर्याउनु पर्ने ठाउँमा हामी आफै तल झरेर अब चाहिँ गाई जात्रा गर्न राम्रो हुँदैन। त्यसै गरी हामीले देखाउने बाटोमा भावी पुस्ता पनि एउटा कम्युनिस्ट आन्दोलन भनेको विचारको उन्नतता हो, राजनीतिक संस्कार हो, एउटा चाहिँ व्यक्तिगत चाहिँ मान्छेहरूका चाहिँ आफ्नो शैलीमा पनि संस्कारमा पनि एउटा उन्नत शैली हो। त्यो खालले चाहिँ जाउँ भन्ने नै मलाई व्यक्तिगत रूपले मेरो विचार हो, मलाई लाग्दछ। तर आज बाहिर बजारमा ओलीजीले भनेका कुराहरू दुईटा नेताहरू दुईटा नटबोल्ट खिया लागेको त्यो फुस्किएछ। अब यस्तो चाहिँ अचम्मै लाग्छ। दुईटा यसो चाहिँ फल भेट्न कुहियो यस्तो आदि इत्यादि। अनि चाहिँ माधव कमरेडलाई गर्नु पर्यो भने मलाई अपमान गरियो यस्तो खुर्को भन्दा त यो लेभल हामी के सिक्ने नेताहरूबाट भन्ने लाग्छ कहिलेकाहीँ। त्यसो हुँदा चाहिँ हामी हाम्रा दुवै अध्यक्षले बारम्बार भन्नुभएको छ विचारमा बहस गरौँ, राजनीतिमा बहस गरौँ, कार्यशैलीमा बहस गरौँ, संस्कारमा बहस गरौँ र त्यहाँ चाहिँ उहाँका भ्रममा रहेका साथीहरूलाई चाहिँ गोलबन्द गर्ने, भ्रममुक्त गर्ने कोसिस गरौँ भन्नुभएको छ। त्यो नै सही कुरो हो। हामीले एउटा मर्यादामै रहेर के अरे छलफल गर्नुपर्छ। तर पनि उहाँले जे कुरो गर्नुभएको छ, उहाँले त एउटा साइबर सेना भनेर तथानाम नेताहरू बोल्यो कि तथानाम त्यसमा चाहिँ बदनाम गर्ने, आक्रमण गर्ने, चरित्र हत्या गर्ने खालले चाहिँ पनि लागिराख्नु भएको छ। अलि अपराधिक ढङ्गका चाहिँ गिरोहहरू त्यस खालले पनि लागेको सब देखिन्छ। यो सबै कुरोलाई फेरि भ्रम स्पष्ट गरेर भ्रमहरू चिर्दै हामीले फेरि हाम्रा नेतृत्वको रक्षा गर्नुपर्ने, नेतृत्वको विचार, राजनीतिक संस्कार, संस्कृतिलाई रक्षा गर्दै टिमलाई एकताबद्ध गरेरै जानुपर्छ। मैले अन्तैतर फेरि पनि हामीले चाहिँ गरौँला कि मेरो आफ्नो कुरो गर्दा चाहिँ म कमरेड माधव नेपाल जो 15 वर्ष पार्टीको नेतृत्व गर्नुभयो, पूर्व माओवादी कोणमा त हेर्दा चाहिँ उहाँले चाहिँ एमालेलाई तत्कालीन एमालेलाई एउटा चाहिँ आम जनताव्यापी बनाउनु भयो, एउटा संस्कारमा हुर्काउनु भयो, पद्धतिसम्म हुर्काउनु भयो, एउटा चाहिँ माथिदेखि तलसम्मका पद्धतिहरू मान्छेहरू एकताबद्ध र कोही पनि समर्थक चाहिँ बाहिर छैन, सङ्गठनमा छ, रमाएको छ, मिटिङ छ, पार्टीको स्वामित्व लिएको छ, टिमबद्धता त्यो असाध्यै लोभ लाग्दथ्यो। अब अहिले एकता गर्दैसम्म ओलीजी पार्टीको अध्यक्ष भएर त त्यो सबै चिज जस्तो सकाइसक्नु भएको रहेछ। अनि हामी माओवादी आन्दोलनबाट आएका साथीहरू त हामी युद्धको सङ्गठन बनायौँ, अनि शान्तिको सङ्गठन, चुनावको सङ्गठन, एउटा सङ्क्रमणबाट गुज्र्यौँ। त्यति पनि चाहिँ सङ्गठनात्मक संस्कार, पद्धति, विधि पनि नभएको जस्तो आफूलाई फिल हो। किनभने बैठक बसौँ भन्दा बैठक बस्न सजिलै, कमरेड प्रचण्ड तयार हुने, नेताहरू तयार हुने, अरू साथीहरूका कुरा सुन्ने, लिएर ग्रहण गर्ने, टिमले निर्णय गरेर कार्यान्वयन गर्ने कमसेकम संस्कार थियो। साथीहरूलाई जिम्मेवारी दिने संस्कार थियो। अलिअलि फरकमा राख्यो भने झन् समेट्ने संस्कार थियो। यहाँ त फरक राख्यो सधैँलाई बहिष्कार गर्ने, अलिकति विचार फरक राख्यो त्यो ग्रहण नगर्ने आदि इत्यादि खालकोमा पुगिसकेछ। आज कमरेड माधव नेपाल पार्टीको अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ, जिम्मेवार प्राप्त गर्नुभएको छ। कमरेड प्रचण्ड, कमरेड माधव नेपालको यो टिमले शान्ति प्रक्रियालाई यहाँसम्म ल्याउनुमा कहिले लखनऊ, कहिले सिलगढीबाट, कहिले रोल्पा वार्ता गर्दै 12 बुँदे हुँदै शान्ति प्रक्रिया हुँदै संविधान लेखनसम्म जसरी नेताहरू अग्रपङ्क्तिमा रहनुभयो,
यो जिम्मालाई फेरि कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्सङ्गठित गर्दै मूल प्रवाहको रूपमा अगाडि लानको लागि उहाँहरूको यो नेतृत्वले सफलता प्राप्त गर्नेछ। हामीले पुराको पुरा भरोसा गरेका छौँ र हामी यसलाई सफल गर्न हाम्रो प्रतिबद्धता पनि छ। र कमरेड माधव नेपाल, कमरेड झलनाल खनाल, कमरेड भीमराव यही हुनुहुन्छ, सुरेन्द्र पाण्डेजी, घनश्याम भुषालजी, योगेश भट्टराईजी, थुप्रै बेदुरामजी, रघुजी, थुप्रो नेताहरू, अष्टल साकेदेखि त्यागी नेताहरू, युवराज गेवालीसम्मका पद्धतिमा बसेका नेताहरू, सादगी नेताहरू, कम्युनिस्ट भनेर हिँड्नुभएको नेताहरू, विधि पद्धति भनेर हिँड्नुभएको नेताहरूको पङ्क्ति छ। त्यसै गरी कमरेड प्रचण्डसँग पनि एउटा सिङ्गो पङ्क्ति छ। अहिले स्थायी कमिटीमा बहुमत छ, केन्द्रीय कमिटीमा बहुमत छ, सबै तहका कमिटीहरूमा बहुमत छ, दलमा सङ्घीय संसददेखि प्रदेश संसद सबै ठाउँमा बहुमत छ। उहाँले सानो दुईवटा नटबोल्ट खुस्किएको, दुईवटा चाहिँ यसो फल भेट्नु कुहिएको भनेर जसरी चाहिँ गरिराख्नु भएको छ, यो नेतृत्वको अपमान हो, जनताको अपमान हो, हाम्रा होल कामरेडहरूको अपमान हो। यसलाई हामी प्रतिवाद गर्दै, विचारले, राजनीतिले, विधिले, कार्यशैलीले प्रतिवाद गर्दै हामी चाहिँ आन्दोलनलाई फेरि एकताबद्ध गरेर जिम्मेवारपूर्वक अगाडि लैजाउँ। मूलधारा, मूल प्रवाहको रूपमा निर्वाचन आयोगले पनि कोही प्रश्न गर्ने ठाउँ छैन, अदालतले पनि कोही प्रश्न गर्ने ठाउँ छैन कि यसलाई असंवैधानिक कदम चालिएको छ। धारा 76ले स्पष्ट रूपले विभिन्न उपधाराहरूमा भनेको छ कि प्रधानमन्त्रीलाई कुनै विशेष अधिकार छैन संसद विघटनको। त्यसैले सबैतिरबाट पनि हामीले यसको उपयुक्त फैसला निर्णय हुन्छन्। त्यसभन्दा बढी कि हामी मूल प्रवाह यहाँ छौँ, हामी आत्मविश्वासका साथ विश्वभरि रहनुभएका साथीलाई सङ्गठित गर्ने, स्पष्ट गर्ने हाम्रो जिम्मेवारी छ। त्यसमा हामी अगाडि बढ्छौँ भन्ने म यहाँहरूसँग चाहिँ विश्वास व्यक्त गर्छु, प्रतिबद्धता पनि व्यक्त गर्छु र यहाँहरूको यो कार्यक्रम पूर्ण रूपले सफल हुनेछ। विश्वभरि छरिएर रहनुभएका साथीहरूको यो उत्साहलाई म सलाम पनि गर्न चाहन्छु। आफ्नो ठाउँमा दृढतापूर्वक अगाडि बढ्नुहोस्, मेरो शुभेच्छा पनि छ। धन्यवाद।